एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। वैकुण्ठवासी श्री नारायण भगवानको जय होस्। भक्तर भगवानको जय होस्। प्यारा भक्त भागवतहरू, आज चैत्र शुक्ल पक्षमा पर्ने कामदा एकादशीको व्रतकथा महात्म्य लिएर म टिका पौडेल हजुर समक्ष उपस्थित भएको छु। शास्त्र आदिमा वर्णन गरिएको छ कि कामदा एकादशीको मात्र व्रतकथा मात्रलाई पनि श्रद्धा साथ विश्वास साथ यदि हामीले श्रवण गर्दछौँ भने भगवानको कृपा हामीलाई मिल्दछ। व्रतकथा महात्म्य मात्र श्रवण गर्न सके पनि हाम्रो कल्याण हुन्छ। कतिपय अवस्थामा हामीले व्रत बस्न नसकौँला, त्यस्तो अवस्थामा भगवानको नाम जप्दै आजको यो महत्त्वपूर्ण दिनमा कथा पुरा श्रवण गरौँ। न ताहा परतरा काची त्रैलोके सचराचरे पठना श्रवणाद्वापि बाजपे अफलम लभेत। यसै महात्म्यमा भनिएको छ कि कामदा एकादशीको व्रतकथा महात्म्य मात्र पुरा श्रवण गर्दछौँ भने इच्छा सिद्धिका लागि यो भन्दा अर्को श्रेष्ठ एकादशी हाम्रा लागि छैन र कथा श्रवणले मात्र पनि बाजपेय यज्ञ गरेको पुण्य फल प्राप्ति हुन्छ भनेर यसै महात्म्यमा बताइएको छ। अब हामीले श्रद्धा साथ पहिले ध्यान गरौँ भगवानको, अनि हामी कथामा अगाडि बढ्नेछौँ। ओम नमो भगवते वासुदेवाय। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। वासुदेव भगवानको जय होस्। भगवान श्री कृष्णको जय होस्। नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले जुन कथा श्रवण गराउनु भएको छ त्यही कथा हजुर समक्ष यस महात्म्य खण्डमा जस्तो छ जस्ताको तस्तै हजुर समक्ष राखिनेछ। यहाँ सुतजीले अगाडि भन्नुभयो, देवकी नन्दनं कृष्णं वसुदेवात्मजं हरिं नमस्कृत्य प्रवक्ष्यामि महापातकनाशनम्। हे देवकी नन्दन, हे वसुदेव का छोरा हरि भगवान श्री कृष्णलाई म नमस्कार गर्दछु। नमस्कार उहाँलाई गरेर ठुला ठुला महापातक पापहरू पनि नाश गर्ने म कथा भन्दछु भनेर सुतजीले यहाँ अगाडि भन्नुहुन्छ। जुन कथा महात्मा श्री कृष्णले युधिष्ठिरजीलाई कहनु भएको थियो ती अनेक प्रकारका पाप नाश गर्ने एकादशीको महात्म्यहरू कहन्छु सुन्नुहोस् भनेर यसरी सुतजीले भन्नुहुन्छ। 18 महापुराणहरूबाट महात्मा व्यासले चुनेर अनेक प्रकारका आख्यान कथनले युक्त भएका 24वटा एकादशीका कथा लेख्नु भएको छ। हे ब्राह्मण देवताहरू, तिनै कथाहरूलाई म श्रद्धापूर्वक भन्दछु, तपाईहरू पनि सावधान भएर श्रद्धापूर्वक सुन्नुहोला भनेर यसरी सुतजीले यसरी नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई बताउनु भएको छ। यहाँनेरि भन्नुहुन्छ अगाडि, तपाईहरूको भाग्यले नै म यहाँ उपस्थित भएको छु, किनभने तपाईँ र यो मेरो भाग्य हो, त्यसैले यहाँ म उपस्थित हुन पाएको छु। उहिले सोध्नुभएका युधिष्ठिरलाई वसुदेवले, जो वासुदेव भगवान हुनुहुन्थ्यो, वसुदेव का पुत्र वासुदेव, उनै श्री कृष्णले
जुन प्रकारले यहाँ उत्तर दिनुभएको थियो त्यही जस्ताको तस्तै म भन्ने छु। के भनेर प्रश्न गर्नुभएको थियो त युधिष्ठिरजीले? यहाँ भन्नुहुन्छ, वासुदेव नमस्तुभ्यं कथय स्वममाग्रतः चैत्रस्य शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। हे वासुदेव, तपाईलाई नमस्कार छ। चैत्र शुक्ल पक्षमा के नाउँ गरेको एकादशी हुन्छ त्यो मेरा सामु कही बक्सियोस् हे प्रभु, हे मेरो भगवान भनेर प्रश्न गरेपछि भगवान श्री कृष्णले अगाडि गएर भन्नुहुन्छ, श्रेणु स्वैकमना राजन् कथामेतां पुरातनीं वसिष्ठो याम कथयत् प्रागदिलीपाय पृच्छते। भगवान श्री कृष्ण भन्नुहुन्छ, हे राजन, यो पुरानो कथा कन एकमन भएर सुन्नु पर्दछ र पुरा सुन्नु पर्दछ। जुन कथा कन सोध्ने भएका दिलीपलाई उहिले वशिष्ठले कहनु भएको थियो। दिलीपले यहाँनिर सोध्नु भएछ वशिष्ठ ऋषिसँग, के भन्नुहुन्छ, भगवान श्रोतुमिच्छामि कथयस्व प्रसादतः भाग्येनैव त्ववसरो प्राप्यते पुण्यदायक। हे मेरो भगवान, हे प्रभु, म केही कुरो सुन्न चाहन्छु प्रभु, म केही कुरो सुन्न चाहन्छु। कृपया त्यो कुरो कही बक्सियोस्, किनकि भाग्यले नै पुण्यदायक मौका मिल्दछ। भाग्य जसको छ उनीहरूले मात्र यस्तो पुण्यदायक मौका प्राप्त गर्दछन्। हे मेरो भगवान, चैत्र महिनाको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ प्रभु, त्यो बताइ बक्सियोस्। यसरी प्रश्न गरिसकेपछि अगाडि गएर वशिष्ठ ऋषिले भन्नुहुन्छ, साधु पृष्ठम नृपश्रेष्ठ कथयामि तवाग्रतः एकादशी पुण्यतमा पापेन दवा नल। वशिष्ठ ऋषिले अगाडि गएर भन्नुहुन्छ, हे श्रेष्ठ राजा, तपाईले बेस प्रश्न सोध्नुभयो, यसको मतलब राम्रो प्रश्न सोध्नु भएको छ हजुरले। म त्यो तपाईको सामु कहन्छु, अत्यन्त पवित्र यो एकादशी त पापरूपी दाउराको खलियोलाई सखा पारेर डढाउने वाला नै हो भनेर बुझ्नु पर्दछ। एकादशी पुण्यतमा पापेन्धन दवा नलह। हे राजन, पापलाई नाश गर्ने र पुत्र नहुनेहरूलाई छोरो दिने यसको यो कथा अत्यन्त ध्यानपूर्वक सुन्नु पर्दछ। सुन्नुहोस् तपाईँ, कुनै समयमा सुवर्ण रत्नहरूले झकिझकाउ भएको अत्यन्त राम्रो रत्नपुर नामको नगरमा घमण्डले चुर भएको पुण्डरिक आदि गरिएका नाग पर्वतेहरू रहन्थे। गन्धर्व, किन्नर र अप्सराहरूले भरिएको त्यो रत्नपुर नामको नगरमा पुण्डरिक नामको राजाले राज्य गर्दथ्यो। यसरी ती राजाले राज्य गर्दथे भनेर यहाँ बताइएको छ। त्यस नगरमा अत्यन्त राम्री ललिता नामकी अप्सरा र त्यस्तै अत्यन्तै राम्रो ललित नामको गन्धर्व रहन्थ्यो। यी दुवै दम्पति प्रीति युक्त थिए, यानि कि अत्यन्त प्रेमपूर्वक दुवै दम्पति बसेका थिए र सधैँ उनीहरू कामासक्त पनि रहन्थे। धेरै कामासक्त भयो भने कुरो बिग्रिन्छ। ल हेर्नुहोस्, धन धान्यले परिपूर्ण आफ्नो सुन्दर घरमा सधैँ ठाँट वाटले रहन्थे नि, एकदम उत्कृष्ट तरिकाले रहन्थे। राम्रै खाने राम्रै लाउने भनिन्छ, त्यस्तै प्रकारले रहन्थे। ललिताको हृदयमा हमेशै उसको पति रहने गर्दथे भने ललितको हृदयमा पनि सधैँ उसकी पत्नी ललिता मात्र वास गर्दथिन्। कुनै एक समयमा पुण्डरिक आदि गरिएका गन्धर्वहरू सभामा रहेर गाना बजनाको उत्सव गरिरहेका थिए। त्यसै दिन त्यहाँ आफ्नी पत्नी बिना नै ललित गीत गाइरहेको थियो। प्यारा भक्त भागवतहरू, किन्तु मनमा ललिताको यादले गर्दा लयको तालमा उसको जिब्रो चुक्यो। लयको ताल भुलेछ। आफ्नो पत्नीको याद उसलाई यति आयो कि उसले त्यो याद एकदम
त्यो यादका कारणले गर्दा लयलाई बिर्सियो। अब के हुन्छ त? प्यारो भक्त भागवतहरू मनोभावम विदित्वास्य कर्कोटो नाग सत्तमः, ती पर्वतेहरूमा श्रेष्ठ कर्कोटले त्यसको मनको भाव यानि कि अभिप्राय जानेर, ललितको भाव अभिप्राय जानेर त्यस ललितको गीतका लयमा ताल चुकेको चुक्ली पुण्डरीक जो राजा थिए उनलाई गएर बिन्ती चढायो। गएर नि यस्तो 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 सबै यस्तो भनेर सबैले कुरा लगाइदिइहाल्यो। ल हेर्नुहोस् है, तब त्यही राजा पुण्डरीकले कामातुर चित्त भएको त्यस ललितलाई भन्न लाग्यो, हे मूर्ख, त काँचो मासु र मान्छेको मासु खाने राक्षस भैजा भनेर श्राप दिइहाल्यो। वचना तस्य राजेन्द्र रक्ष रूपो बहु। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यहाँनिर अब के कारणले गर्दा यस्तो भयो त भन्दा कामशक्ति ज्यादा भएका कारणले गर्दा श्राप खान पर्यो। अब यसरी श्राप दियो। राजाले अगाडि गएर श्राप पाइसकेपछि हेर दुष्टको स्वभाव यस्तो हुन्छ नि, जानी नबुझिकन अगाडि नि श्राप दिइहाल्ने। यिनीहरूलाई त दुष्ट भन्नु पर्यो नि है। अब यहाँ राजाले अगाडि गएर फेरि भन्न लागे, किनकि त यहाँ यत्रो सभामा मेरा सामने गाउँदा गाउँदै स्त्रीको वशमा कामातुर भइगइस्। प्यारा भक्त भागवतहरू, अब त्यही समयमा जब त्यो कर्कोट आएर सबै कुरा सुनायो, बिन्ती चढायो, त्यही समयमा त्यही हेर्दा हेर्दै राजा पुण्डरीकले कामातुर चित्त भएको त्यस ललितलाई भन्न लागे, हे मूर्ख, त काँचो मासु र मान्छेको मासु खाने राक्षस भइजा भनेर तुरन्त श्राप दिइहाले। राक्षसो भव दुर्बुद्धे क्रव्याध पुरुषादक, किनकि तह यहाँ यत्रो सभामा मेरा सामुने गीत गाउँदा गाउँदै स्त्रीको बसमा कामातुर भइस, त्यसै कारणले गर्दा त राक्षस भइजा भनेर यसरी श्राप दिइहाले। वशिष्ठ ऋषिले अगाडि गएर भन्नुहुन्छ, हे राजेन्द्र, त्यसको त्यस श्राप रूपी वचनले गर्दा त्यो ललित तुरुन्त त्यही हेर्दा हेर्दै राक्षस रूपको भइगयो। कस्तो भयो भन्दा डरलाग्दो, एकदम डरलाग्दो। कस्तो कस्तो आँखा भएको भनेको कस्तो कस्तो खालको नि, एकदम ठुल्ठुलो आँखा भएको, हेर्नै नसकिने भयङ्करको, चार चार कोस लामा हात भएको, खोल्सो जस्तो मुख भएको, चन्द्रमा र सूर्य जस्तो चमचम चम्किने आँखा भएको, पहाड जस्तो लामो घाँटी भएको, गुफा जस्तो नाकका प्वाल भएको, 2 कोसका ओठ भएको। हे राजेन्द्र, त्यसको शरीर त 32 कोसको अल्गो हुँदो भयो। हेर्दा हेर्दै बढेर त्यत्रो भयो। आफ्ना कर्मको भोग भोग्दो छँदो अब त्यो सुन्दर ललित यस प्रकारको कुरूप राक्षस भइगयो। अनि ललिताले त्यो आफ्नो पतिलाई त्यस्तो विरूप आकारको देखेर बडो दुःखले विलाप गर्दै मनमा चिन्ता गर्न लागिन् र एकदम पिरिन्, हे भगवान, आज के भयो यस्तो? मेरा पति राक्षस भइगए, अब के भयो यस्तो? हे भगवान, रक्षा गर्नुहोस्, मेरा पतिदेवको रक्षा गरिदिनुहोस्। के गरौँ अब, म कहाँ जाउँ? पति पापले पीडित हुनुभयो। मनमा यस्तै पिरो लिएर उसले कतै शान्ति पाइन। अनि ललिता पनि आफ्ना पतिका साथ साथै त्यहाँबाट त्यस गहन वनमा चाहर्न थाली। भनेको अनेक वनमा अब आफ्ना पतिका साथै ललिता पनि चाहर्न थाली, भनेको हिँडडुल गर्न थाली। त्यो विरूप राक्षस पनि घनघोरको जङ्गलमा भड्किरहेको थियो। निर्दयी पाप कर्म मात्र गर्ने अनि मान्छेको मासु खाने अनि पापले पीडित भएर छटपटाइरहने त्यस प्रकारको पतिलाई देखेर ललिता अत्यन्तै दुखित भई र ऊ पनि उसैका साथमा रुँदै त्यो घनघोर जङ्गलमा भड्कन थाली। हे पतिदेव, आज के भयो नि यस्तो हजुरको? यस्तो अवस्थाले भड्किन लागि। त्यसरी भड्कदा भड्किँदै कुनै दिन अनेक आश्चर्य लाग्दा वस्तुले भरिएको विन्ध्य पर्वतको टाकुरामा पुग्दी भई त्यो ललिता त्यहाँ ऋष्य श्रृंग मुनिको सुन्दर आश्रम स्थान देखेर ऋष्य श्रृंग मुनेस्तत्र दृष्ट्वाश्रम पदम शुभम, जब परैबाट सुन्दर आश्रम देखिन् कसले? ललिताले।
ललिता त्यो आश्रम देख्ने बित्तिकै हातपत गर्दै वहाँ गई र विनय पूर्वक नम्र भएर ऋषिको अगाडि उभिन लागि। अनि उसलाई देखेर मुनिले सोध्नुभयो, हे कल्याणी, तिमी को हौ, कसकी छोरी हौ, के कारणले यहाँ आयौ भनेर सोधेपछि, अब के कामले यहाँ आयौ मेरो सामु, साँचो साँचो भन भनेर यसरी सोधिसकेपछि तब ललिताले अगाडि गएर भन्न लागिन्, वीरधन्वेति गन्धर्व सुता तस्य महात्मनः ललितां नाम मां विद्धि पत्यर्थमिह चागताम्। हे भगवान, हे मेरो भगवान, हे ऋषिश्वर, ऋषि ब्राह्मण देवता भनेका त भगवानका स्वरूप हुन्छन्। हे प्रभु, वीरधनुवा भन्ने नामले प्रसिद्ध कुनै गन्धर्व छन्। हे ऋषिश्वर, म उनै महात्माकी छोरी हुँ। पतिका लागि यहाँ आएकी मलाई ललिता नामकी भन्ने हजुरले जान्नुहोस्। हे महामुनि, श्रापको दोषले गर्दा मेरा पति राक्षस भएका छन्। हे प्रभु, हे मेरो भगवान, भयंकर रूप र उग्र पाप कर्म गर्ने उनलाई देखेर मलाई सुख शान्ति कति पनि छैन। हे प्रभु, हे ब्राह्मण, यतिखेर मलाई उपदेश दिनुहोस् र त्यस श्राप रूपी पापको प्रायश्चित्त बताउनुहोस्। कसरी त्यो पाप रूपी प्रायश्चित्त नाश हुन्छ हे भगवान भनिदिनु पर्यो। येन पुण्येन विप्रेन्द्र राक्षसत्वा द्विमुच्यते। हे प्रभु, हे विप्रेन्द्र, जुन प्रायश्चित्तको पुण्यले राक्षसत्वबाट छुटिन्छ हे प्रभु, त्यो शिक्षा पाऊँ कुनै न कुनै त उपाय होला नि। यसरी ललिताले बिन्ती गरेपछि अगाडि गएर ऋषिले भन्न लाग्नुभयो, चैत्र मासस्य रम्भोरु शुक्ल पक्षस्य साम्प्रतं कामदैकादशी नाम्नी या कृता कामदा नृणाम। हे रम्भोरु, हे सुन्दरी, चैत महिनाको शुक्ल पक्षको यतिखेर कामदा नामको एकादशी आइरहेको छ। हे देवी, जसको व्रत गर्नाले मनुष्यहरूको कामना अवश्य पूरा हुन्छ। हे कल्याणी, मैले बताएको विधिपूर्वक त्यो एकादशीको व्रत गर। त्यस व्रतको जो पुण्य हो त्यो पुण्य आफ्नो पतिलाई दिनु। आफूले व्रत गर्नु अनि त्यो पुण्य चाहिँ पतिलाई दिनु। हे देवी, त्यसरी त्यो पुण्य दिएपछि तुरुन्तै श्रापको दोष शान्त भइजान्छ। हे देवी, ती मुनिको यस्तो उपदेश सुनेर ललिता पनि अत्यन्त प्रसन्न भइन्। हे राजन, ती ऋषिलाई अब दण्डवत प्रणाम गरिन् ढोगिन्। हे ऋषिश्वर, हजुर त मेरा लागि भगवान हुनुभयो। त्यो एकादशीको व्रत गरेर अब यस्तो पुण्य प्राप्त हुन्छ र मेरा पतिदेवको उद्धार हुन्छ भने हे ऋषिश्वर, म अवश्य पनि व्रत बस्नेछु। हे मेरो भगवान। यसरी तिनले भन्दी भइन्। वशिष्ठ ऋषिले अगाडि गएर भन्नुहुन्छ, हे राजन, त्यो एकादशीको व्रत अब तिनै ललिताले गर्न लागिन्। जब एकादशी आयो, बिहानै उठेर नुहाई धुवाई गरेर सूर्यलाई जल दिएर भगवानको आराधना सेवा गरिन्। अनि पुरा दिन व्रत बसिन्। अब रातभर जागराम पनि बसिन्। जे जे नियम थियो, नियम पूर्वक ऋषिले जे जे बताउनु भएको थियो त्यो सबै नियमलाई पालन गरिन्। त द्वादशीको दिनमा उनी ब्राह्मणकै समीपमा उही आश्रममा स्वपूजित वासुदेवको अगाडि रहेर आफ्नो पतिको उद्धारका लागि ललिताले यस्तो कुरा भन्न लागिन्, मया तु यद व्रतं चीर्णं कामदाय उपोषणं तस्य पुण्य प्रभावेण गच्छत्वस्य पिशाचताम्। हे वासुदेव, मैले कामदा एकादशीको उपवास बसेर विधि पूर्वक जो व्रत गरे हे प्रभु, त्यसका पुण्यका प्रभावले यी मेरा पतिको पिशाचपन हटोस्। ललिताले यति भन्ने बित्तिकै राक्षस देहमा रहेको त्यो ललित नामको गन्धर्व हेर्दै तुरुन्तै पाप रहित भइ गयो र दिव्य देहको हुँदो भयो। यस्ता प्रकारले त्यस ललित गन्धर्वको राक्षस शरीर नासियो र फेरि ऊ गन्धर्व शरीरको
जो पहिलेको गन्धर्व शरीर थियो जस्ताको तस्तै भयो, अझ जगमग बल्दो शरीरको भयो र सुनका र रत्नका आभूषण पहिरेर प्यारी ललिताका साथ विहार गर्न थाल्यो। तब ती विमानमा चढेका दुवै दम्पति कामदा एकादशीको व्रतका प्रभावले पहिलेको भन्दा पनि कता हो कता असाध्यै राम्रा भएर शोभिएका देखिए। हे नृपश्रेष्ठ, कामदाका व्रतको जो यस्तो प्रभाव छ, यो प्रभाव जानेर यो एकादशीको व्रत प्रयत्न पूर्वक गर्नुपर्दछ। संसारका मनुष्यहरूको कल्याण होस् भन्नका लागि यो मैले तपाईका सामु यो सबै कथा मैले सुनाएको हुँ। बहु पुण्य प्रदा हेसा कामद एकादशी स्मृता ब्रह्म हत्यादि पाप अग्नि पिशाचत्व विनाशिनी। यो कामदा जो कहिने एकादशी, कामदा कहिने एकादशी अत्यन्तै पुण्य दिनेवाला अनि यसको व्रतका प्रतापले ब्रह्मादि पाप नाश पनि हुन्छ। यो पुण्य प्रदान गर्नेवाला एकादशी हो र यो चाहिँ ब्रह्मादि गरिएका पापहरू पनि नाश हुन्छ। पिशाचत्व राक्षसत्व आदि पनि नाशिन्छ। चराचर सहित यो त्रिलोकमा आफ्नो इच्छा शक्तिका लागि यो भन्दा अर्को श्रेष्ठ एकादशी व्रत छैन है भनेर यसरी भगवान श्री कृष्णले महाराज युधिष्ठिरलाई बताउनु भएको। अनि वशिष्ठ ऋषिले उनै दिलीप राजालाई र नैमिषारण्यमा शौनक आदि 88,000 ऋषिहरूलाई सुतजीले बताउनु भएको यो कथा, यो महात्म्य कथा यसरी यहाँनिर हजुरहरू समक्षमा राखिएको छ। अनि यहाँनिर अन्तिममा भन्नुहुन्छ, नातः परतरा आकाशित त्रैलोक्ये सचराचरे पठनात् श्रवणाद् वापि वाजपेय फलं लभेत्। केवल यो व्रत कथा पढ्नाले अथवा सुन्नाले मात्रै पनि वाजपेय गरेको वाजपेय जुन यज्ञ हुन्छ त्यो यज्ञ गरेको पुण्य फल प्राप्त हुन्छ भनेर यसरी भगवान श्री कृष्णले बताउनु भएको छ भने सम्मका कथा हजुरहरू समक्षमा हामीले राख्यौं। सबैलाई कामदा एकादशीको मङ्गलमय शुभकामना भगवानले रक्षा गर्नुहोस् भन्दै म टिका पौडेल बिदा हुन चाहन्छु। च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। जय श्री हरि।